जसो फेब्रुअरी सबैलाई पानी परिरहेछ आज पनि बिहानदेखि हो अब छोरीको स्कुल जानुपर्ने त्यसको पेपर लगेर पुऱ्याउनु लागि दिनमा दुईवटा सब्जेक्ट गर्नुपर्ने रहेछ होइन दुईवटा सब्जेक्ट पुऱ्याउनु जानुपर्ने पानी परिरहेछ अब जान्छु स्कुल जान्छ अब पानी रोकेन भने गाडी रोकेर जानु भन्दा मौसम खराब छ मौसम खराब कोही त गयो दिपिका हिँडेर केमा गयो ए अनि तेरो पनि लगिदियो भन्नुपर्छ नि त अनि हाँ किन पनि लग्यो मेरो पनि लगिदियो भन्नुपर्छ नि त अनि म जान्छु जान त गइसक्यो तिनीहरू कतिखेर ए जाने भनेर अनि भनेको म जान्थेँ त गाडी लगेर किन तिनीहरू ओटोमा गएको पानी पर्दैछ नि त अनि अहिले अघि त पानी परिरहेछ अनि कहाँबाट जान्छ बिहानदेखि पानी परेछ नि यत्तिकै देखा न सिम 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 परिरहेछ भित्ता नै स्कुटीमा त अब जान्छु म जान्छु छेटी गेट बन्द गर ल मेन रोड बस्तीमा दुईजना मात्र हो भयो त भन्नु पर्दैन अनि म जान्छु त छेटीलाई मात्र भनेछ स्कुटीमा जान्छ त्यस्तो लाग्यो नि त अनि कहाँबाट पानी आइरहेछ अनि कहाँबाट स्कुटीमा आउनु मलाई अघि सोधेको पो गयो अरे छेटीले पनि गयो भन्छ के भन्यो कसले भन्यो खोइ मलाई त केही पनि भनेन त कहाँ जो जसलाई जो आउँदा पनि हुन्छ अब भोलि त म त आउँदा तेरो हातमा पठाउँदा नि हुन्छ अनि के गर्ने नाम त त्यहीँ लेखिरहेछ त के को नाम एकछिन खोक्ला बस्ती हो स्कुलबाट आएको हामी होइन माथिबाट घुमेर खोक्ला बस्ती त होइन खोक्ला बस्ती जाने बाटो चाहिँ हो हामी चाहिँ मङ्गलबारी भन्छ नि यहाँलाई त नि मङ्गलबारीको छेउमा हो अलिकति भित्र खोक्ला चाहिँ अलिक माथि गयो भने चाहिँ खोक्ला भन्छ है ओन्ली नेपाली नेपाली मात्रै छ नेपाली गाउँ अरू जातिहरू खुस्नु दिँदैन यहाँ बस्नु दिँदैन होइन एकदम राम्रो हो एकदम सेफ्टी जग्गा राम्रो जग्गा म त अहिले त्यहाँ घर जान्दिनँ म उता जाने तिमीलाई छोडिदिन्छु नि बाटो केमा आएको तिमीहरू कति लिँदो रहेछ अटोले अहिले 20 रुपियाँ जित्दै गयो होइन अनि अहिले गएको 40 रुपियाँ जित्दै जाने जतिखेर लिएर आउँदा पनि हुन्छ नि 8 बजी ल्याउनु के छ तिमीहरू गएको त्यहाँ चेटीलाई क्या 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 ढिलो भयो त भाइ जानु नहौ जानु जानु नहौ आप्पा जानु ढिलो भइसक्यो हो जानु न जानु भनेको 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 पाराले मेरो काम निक्लेगा म चाहिँ आरामले आउँथ्यो है त त्यही गर्दाखेरि कुरा गर्दा हिजो मेरो कमेन्टमा जुना राईले होइन कमेन्ट गर्नुभएछ पैसा मात्र भएर हुँदैन है पैसा छ भने आफै मन दुःख पाएकोहरूलाई दान गर्नु योभन्दा ठुलो धर्म काम केही छैन अरे होइन एकदम सही हो र अर्को
अब यस्तो पनि लाग्न थाल्यो कि अब समय संसारमा समय नै छैन जस्तो यो पनि सही कुरा भन्नुभयो एकदम समय नै छैन नि अब तपाईँ अब कोरोनाले गर्दाखेरि अब भोलि के हुन्छ भने थाहै छैन नि है अब कोरोना कालले गर्दा अब कोरोनाको बहाना गरौँ न अरू के छ र होइन कोरोनै भनौँ कोरोनाले तर्साइरहेछ संसारलाई है बर्बाद पारिरहेछ अनि त्यही भन्नुभयो तपाईँले अब समय नै छैन जस्तो लाग्छ यो संसार है टाइम नै छैन जस्तो त्यही कारणले अब पैसा पैसाले पनि अब बचेको छैन पैसा हुनेले पैसाले पनि बचेको छैन अब मान्छेलाई पैसाले कहिले पुग्दैन थुपारेर पनि अब लगेर त जाने होइन है पैसा भन्ने चिज हुनेले अब धन हुनेको मन हुँदैन मन हुनेको धन हुँदैन भन्ने पाएर होइन अब जसकोमा धन छ मन पनि छ त्यसले दान गरिरहेछ है दिइरहेछ होइन देखिरहेको पनि छ हामीले होइन है अब सक्दो अब आफ्नोमा नभए नभई त गर्नु पनि भएन है त्यो त नाटकै भइहाल्यो आफ्नो गच्छ हिसाबले क्षमता हिसाबले गर्नुपर्छ दान पनि आफूले राखेर चाहिँ गर्नु पऱ्यो होइन अनि मैले त्यो हो र अनि जो अब मिडल क्लास थियो अलिक मुनि छ तिनीहरूले चाहिँ पैसा बचाएर राख्ने भोलिको दिनमा फेरि पनि यस्तो दिन आउनुसक्छ अझै यो अहिले त चलि नै रहेको छ तर पनि यो भन्दा पनि डेन्जर पनि हुनसक्छ या त नहोला पनि तर पनि आफ्नो सेभिङको लागि त बचाएर त राख्नु पऱ्यो नि पैसा होइन अनि हुनेले गरिब दुःखीलाई हेर्ने दान गर्ने होइन एकदम राम्रो अब मैले पनि अब समय समय त गरि नै रहेको छु होइन जति सक्दो आफ्नो क्षमता हिसाबले स्वयं तर म चाहिँ अब देखाउनु मन लाग्दैन है मिडियामा हाल्नु मन लाग्दैन फेसबुकतिर हो त्यस्तो मन लाग्दैन तर देखाउनु पनि जरुरी रहेछ किनभने अब देखेर पनि कतिजनाले सिक्छ होइन अब नजाने आफूले गरेको देखाएर कसैले सिक्यो भने त्यो सबसे ठुलो कुरा हो म चाहिँ सिक्नु जे पनि बेसी जस्तो म सिक्नु नै कोसिस गर्छु जे कुरा पनि म चाहिँ त्यस्तो छैन म चाहिँ थाहा भए पनि मान्छेले सिकाउँदै छैन म अझै सिक्नु कोसिस गर्छु अझै ध्यानले म सुन्छु के भन्दैछ उसले कि एउटा सानो पोइन्ट त मैले पक्रिन सक्छ नि त मैले कतिवटा सही गरेको होला एउटा गल्ती गरेको एउटा गल्ती गर्नु सकेको गल्ती गरिरहेको हुन्छ होला होइन जानेको कुरालाई पनि मान्छेले कसैले भन्दैछ भने ध्यानले सुन्नुपर्छ बुझ्ने कोसिस म चाहिँ त्यो त्यस्तो गर्छु हो बुझ्ने कोसिस गर्छु सिक्ने कोसिस गर्छु मान्छेको के गर्दछ हरेक चिज अब एउटा थाहा भए पनि त्यो बिचमा त एउटा चिज त छुटेको हुनसक्छ नि होइन त्यो चिज त याद आयो नि त मलाई ए यस्तो रहेछ भन्ने थाहा पाउँछ नि त त्यही कारण सिक्नुमा जान्नुमा कहिले पनि पछि हट्नु हुँदैन म चाहिँ हट्दिनँ हटेमा किनकि सिक्ने चाहन्छु तपाईँहरूलाई पनि भन्छु मलाई पनि केही सिकाउनुहोस् होइन कमेन्टमा लेखिदिनुहोस् ताकि त्यही हिसाब म पनि सिक्न पाऊँ त्यही कारण म भनिरहन्छु मलाई के लाग्दैन होइन म चाहिँ सुहाना थापा सायद बहिनी होला है उहाँले पनि छोरी घरको एउटा उज्यालो दियो एकदम राम्रो भन्नुभयो हो जुन घरमा छोरी हुन्छ त्यो घरमा बत्तीको जरुरत छैन होइन त्यो घर त्यत्तिकै उज्यालो छोरी नभएको घरमा जानुहोस् न तपाईँ होइन महलै होस् त्यो घर त त्यो घर खाली देख्छ एउटा झुप्रै घरमा जानु त्यो घरमा छोरी छ भने त्यो घर उज्यालो देख्छ क्या त मलाई पनि त्यस्तो लाग्छ एकदम त्यही कारण छोरीले छोरी मान्छेलाई चेलीहरूलाई माया गर्ने छोरी चेलीहरूलाई माया गर्नुपर्छ इज्जत गर्नुपर्छ मान दिनुपर्छ त्यसैले गर्दाखेरि अब कुरा निक्लिहाल्यो छोरी मान्छेलाई चाहिँ माया गर्नुपर्छ तर माया देखाउनु पर्दो रहेछ छोरी मान्छेहरूलाई चाहिँ देखाएको माया साह्रै मन पर्दो रहेछ होइन म चाहिँ माया देखाउनु जान्दिनँ हो त्यही कारणले माया देखाउनु जान्दिनँ है त्यही कारणले अब बुढीले पनि कोही कोही बेला भन्छ तिमी त मलाई माया गर्दैन होला भनेर त्यही कारणले मैले यो ट्याटो
हातमा बनाएको त्यही हो देखाएको मैले। अब किनभने अब मान्छेले अब बनाउँछ के को बाघको भालुको बाँदरको है साँपको ड्रागनको अरे भगवान्कोहरू बनाउँछ है। मैले चाहिँ अनि बुढीको बनाइदिएको किनभने बुढीसँग जिन्दगी बित्नु छ है, सुख दुःखमा साथ दिने नै बुढी, जस्तो मुसिबत हुँदैन नि बुढी खुसी हुँदाखेरि नि बुढी साथ दिने, अरू कोही पनि हुँदैन है बुढी जस्तो साथ दिने कोही दिँदैन। त्यही कारण बुढीलाई एकदम इज्जत दिनुपर्छ, माया गर्नुपर्छ, त्यो घरको काम मात्रै दला राख्नु हुँदैन हेल्प पनि गर्नुपर्छ। किनकि अब अहिले मैले अब बुढी बाहिर गएकोदेखि घरमा मैले नै अब सबै घर सम्हालेको है, खाना पकाउनेदेखि लिएर घर झाडु पुरा खोल्नु न पुरा, त्यो पनि त्यो पनि त्यो पनि भयो भयो त्यसैले थाहा पाएँ मैले चाहिँ घरको काम गर्नु चाहिँ कति गाह्रो हुँदो रहेछ। हामी केटा मान्छे जान्छ काममा भन्छ है, काम गर्छ ठिक छ, काम त गर्छ, मेहनत त हुन्छ, तर घरको जस्तो काम, घरको जस्तो काम साह्रो र गाह्रो छ मलाई, कुनै काम लागेन। बरु दिनभरि बरु बेल्चा हान्नु हम्बार हान्नु भन्यो भने हानिदिन्छु है, तर घरको काम चाहिँ घरको काम जस्तो साह्रो छ केही देखेर लागेन मलाई चाहिँ यति साह्रो। हेर्दाखेरि घरको काम केही छैन होइन, किचनमा पस्यो खाना बनायो भाँडा धोयो भन्नु मात्रै, गरिहेर्नुहोस् थाहा पाउँछ। मैले चाहिँ पुरै थाहा पायो, त्यही कारणले जो पनि अब घरमा छ आफ्नो बुढीलाई हेल्प गर्ने है, छोराछोरीले आमालाई हेल्प गर्ने, जति सक्दो सबैजनाले छोराछोरीले आमा बाउलाई हेल्प गर्ने, अब बुढाबुढी छ भने मिलेर गर्ने, अहिले घरमै हो सबैजना कोरोनाले गर्दाखेरि है हात बटाल्ने एकदम राम्रो हुन्छ, खुसी लाग्छ बुढी पनि वर्ष लागेछ। बुक्स आएछ तेरो बुक आयो, चाहिँ मैले एक्सर्साइज गर्ने मैले एमाजोनबाट मगाएको क्या, अब लकडाउनले खोल्दै खोल्दैन हो, अब डुप्लिकेट आएछ भने म रिटर्न गरिदिइहाल्छु। ह्यान्डल पुसअपको लागि, पुसअप प्लेट हो यो है, छ होला साथीहरूको पनि कतिजनाकोमा, हेर्नुहोस् न यसलाई चाहिँ यस्तो गर्ने है, अनि यो ह्यान्डल बहुत तरिकाको चाहिँ पुसअप गर्नु स्टाइल स्टाइलमा, यसलाई निकाल रियो गर रियो गर यस्तो होइन, फेरि यो स्टाइलमा पनि गर्नुसक्छ, गर्नुसक्छ धेरै स्टाइलमा गर्नुसक्छ है, अनि धेरै आइटममा गर्नुसक्छ यो, त्यही कारण मैले मगाएको है राम्रो लागेर। अब एउटा आइटममा मात्र होइन, अब पुसअप होइन, यसको रिभ्यू भोलि देखाउँछु यसलाई है बिहान, यो अनलाइन पाउँछ तपाईँहरूलाई पनि अब इन्ट्रेस्ट, अब जो बिहान बिहान वर्कआउट एक्सर्साइज गर्ने इन्ट्रेस्ट हुनेहरूले मगाउनु है, 500-600 स्टार्ट छ हौ यसको रेट होइन, होइन अलिकति 1000-1200 ल्याउनु राम्रो पाउँछ न, मेटेरियल राम्रो रहेछ सजाएकोमा
पानी नरोक्ने भयो आज है बिहानदेखि कन्टिन्यु पानी छ र घरमा यो बसै बसै है केही बाहिरले पिसाएको छैन तर आज पनि अब त्यस्तै हो अब ब्लक अब राम्रो छैन अलिकति गफै बढी भएछ है अब गफै मात्रै हुँदो रहेछ पानी भएपछि आजको लागि पनि यति नै होला है ल त सबैलाई है त ल Thank you.